नमस्ते साथीहरू, नेपाल टेलिकम मङ्सिर 3 गते निकालेको भेकेन्सीमा 3 तहदेखि 9 तहसम्म रहेको छ, जसमध्ये आज म तपाईहरूको लागि तह 4 को सिलेबस लिएर उपस्थित भएका छु, जसमा म सम्पूर्ण कुराहरू बताउने छु। के पढ्नुपर्छ, कति तहमा इक्जाम हुन्छन् र कति पूर्णाङ्कको इक्जाम हुन्छन्, सम्पूर्ण कुराहरू यो भिडियो मार्फत तपाईहरूलाई म जानकारी दिनेछु र त्यही भएर सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र बेल आइकनमा प्रेस गरिदिनुहोला कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ। नेपाल टेलिकम सहायक स्तर तह 4 प्रशासन सेवा र प्रशासन समूह सहायक पद को खुला प्रतियोगितात्मक लिखित परीक्षा को पाठ्यक्रम यो रहेको छ र पाठ्यक्रम को रूपरेखा यस पाठ्यक्रम को आधारमा निम्न अनुसार चरणमा परीक्षा लिने छ। प्रथम चरण र द्वितीय चरण, दुई चरणमा तह 4 को इक्जाम हुनेछन्। प्रथम चरणमा चाहिँ लिखित परीक्षा हुन्छन् र द्वितीय चरणमा चाहिँ अन्तर्वार्ता हुन्छन्। लिखित परीक्षा चाहिँ 200 पूर्णाङ्क हुन्छन् र अन्तर्वार्ता चाहिँ 30 पूर्णाङ्क हुन्छन्। परीक्षा योजना, ठिक छ, परीक्षा योजनामा के रहेछ? प्रथम चरण लिखित परीक्षामा के पढ्नु पर्छ, ठिक छ। प्रथम चरणमा के पढ्नु पर्छ भने प्रथम चरण जुन लिखित परीक्षा हो, जसमा प्रथम पत्रमा विषय रहेको हुन्छन् सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण। पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको र उत्तीर्णक चाहिँ 40 रहेको छ र परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्न रहेको हुन्छन् MCQ, जुन प्रश्न सङ्ख्या 50 वटा रहेको हुन्छन् र प्रत्येक प्रश्न चाहिँ 2 अङ्कको रहेको हुन्छन्, ठिक छ, र समय 45 मिनट दिएको हुन्छ। र द्वितीयमा चाहिँ सेवा सम्बन्धी विषय रहेको छ। सेवा सम्बन्धी यो पनि 100 पूर्णाङ्कको रहेको छ र उत्तीर्णक 40। विषयगत रहेको छ परीक्षा प्रणाली। छोटो उत्तर चाहिँ 12 वटा प्रश्न हुन्छन्, प्रत्येक प्रश्न 5 अङ्कको र लामो उत्तर 4 वटा हुन्छन्, जुन प्रत्येक 10 अङ्कको हुन्छन् र समय चाहिँ 2 घण्टा 30 मिनट दिएको हुन्छ, ठिक छ। यो प्रथम चरण चाहिँ 200 पूर्णाङ्कको हुन्छन्, 100 पूर्णाङ्कको प्रथम र द्वितीय चाहिँ पनि 100 को मिलाएर 200 पूर्णाङ्कको हुन्छन्। र अब द्वितीय चरणमा के हुन्छन्? विषय चाहिँ अन्तर्वार्ता मात्र हुनेछन् द्वितीय चरणमा, ठिक छ, र पूर्णाङ्क चाहिँ 30 पूर्णाङ्कको। उत्तीर्ण चाहिँ तोकेको छैन कतिले उत्तीर्ण गर्नु छन् र परीक्षा प्रणाली कस्तो हुन्छन् भनेको मौखिक हुन्छन्, मौखिक परीक्षा हुन्छन्, ठिक छ। अब द्रष्टव्यमा के दिएछ? द्रष्टव्यमा 1 मा रहेछ यो पाठ्यक्रमको योजनालाई प्रथम चरण र द्वितीय चरण गरी 2 भागमा विभाजन गरिएको छ, ठिक छ। र दोस्रोमा रहेछ प्रथम र द्वितीय पत्रको लिखित परीक्षा छुटे हुनेछन्। यसको मतलब के भयो? प्रथम र द्वितीय पत्रको लिखित परीक्षा के हुन्छ? छुटे हुनेछन्। र 3 नम्बरमा रहेछ लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछन्, ठिक छ। नेपालीमा पनि हुन सक्नेछन्, इङ्ग्लिसमा अथवा दुवैमा, नेपाली र अङ्ग्रेजी दुवैमा हुन सक्नेछन्। र 4 नम्बरमा रहेछ वस्तुगत बहुवैकल्पिक भनेको मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क काट्न गरिनेछन्, तर उत्तर नदिएमा त्यस बापत अङ्क दिने छैन र अङ्क काट्न पनि गरिने छैन। यसको अर्थ यदि तपाईहरूले गलत उत्तर दिएमा एउटा गलत भयो भने 20% जुन तपाईहरूले सही टिक लगाउनु पर्छ त्यसबाट पनि अङ्क कट्नेछ, ठिक छ। 5 नम्बरमा छ वस्तुगत बहुवैकल्पिक हुने परीक्षामा विद्यार्थीले उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटर
ABCDमा लेख्नु पर्नेछन्। सानो अक्षर स्मल लेटर ABCD लेखेको वा अन्य कुनै सङ्केत गरेको भए सबै उत्तर पुस्तिका रद्द हुनेछन्। ठिक छ। र 6 नम्बरमा छ बहुवैकल्पिक प्रश्नहरू हुने परीक्षामा कुनै प्रकारको क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन। क्याल्कुलेटरको प्रयोग गर्न पाइने छैन। र 7 नम्बरमा रहेछ परीक्षामा सोधिने प्रश्न सङ्ख्या अङ्क र अङ्क भार यथासम्भव सम्बन्धित पत्र विषयमा दिए अनुसार हुनेछन्। र 8 नम्बरमा छ विद्यार्थीले मोबाइल वा यस्तै प्रकारका विद्युतीय उपकरण परीक्षा हलमा लैजान पाइने छैन। ठिक छ। र 9 नम्बरमा रहेछ विषयगत प्रश्न हुने पत्रका हकमा प्रत्येक खण्डका लागि छुट्टै छुट्टै उत्तर पुस्तिकाहरू हुनेछन्। र परीक्षार्थीले प्रत्येक खण्डका प्रश्नहरूको उत्तर सोही खण्डको उत्तर पुस्तिकामा लेख्नु पर्नेछ। र 10 नम्बरमा रहेछ यस पाठ्यक्रममा योजना अन्तर्गतका पत्र विषयका विषयवस्तुमा जेसुकै लेखिएको भए तापनि पाठ्यक्रममा परेका कानुनी ऐन नियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्दछ। र 11 नम्बरमा रहेछ प्रथम चरणको परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइने छन्। र 12 नम्बरमा रहेछ पाठ्यक्रम लागू मिति 2078 सार्व महिना 1 गते। ठिक छ। र अब प्रथम पत्रमा के पढ्नुपर्छ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षामा के पढ्नुपर्छ भन्ने कुराहरू यहाँ दिएको छ। खण्ड क भनेको खण्ड कमा 60% अङ्क जुन वस्तुगत बहुवैकल्पिक प्रश्न हो। 30 वटा प्रश्न सोध्ने गर्छ सामान्य ज्ञानबाट। प्रत्येक क्वेसन चाहिँ 2-2 अङ्क हुन्छन्। टोटल गरी 60 अङ्क हुन्छन्। अब सामान्य ज्ञानमा कुन कुन च्याप्टरबाट पढ्नुपर्छ जस्तै यहाँ हेर्न सक्नुहुन्छ 1.1 मा विश्वको भूगोल। विश्वको भूगोलमा महादेश, महासागर, ध्रुव, अक्षांश, देशान्तर, समय, दूरी, पर्वत श्रृङ्खला, भूकम्प, ज्वालामुखी, नदी, हिमनदी, ताल र जलवायु। विश्वको भूगोलमा यति पढ्नुपर्छ। ठिक छ। र 1.2 मा नेपालको भूगोलमा धरातलीय स्वरूप, किसिम, विशेषता, जलवायु, हावापानी र जनजीवन पढ्नुपर्छ। र 1.3 मा नेपालका प्राकृतिक स्रोत र साधनहरू सम्बन्धी जानकारी। 1.4 मा नेपालको इतिहास, नेपालको इतिहासका महत्त्वपूर्ण घटनाहरू। र 1.5 मा पढ्नुपर्छ नेपाली समाजका परम्परा, सामाजिक मूल्य र मान्यता, कला, संस्कृति, रीतिरिवाज, धर्म, जात जाति र भाषा भाषी र जनसङ्ख्या बारेमा पढ्नुपर्छ। 1.6 मा नेपालको राजनीतिक विभाग, सङ्घ प्रदेश र स्थानीय तह सम्बन्धी सामान्य जानकारी। र 1.7 मा नेपालको संविधान भाग 1 र 3। ठिक छ। र 1.8 मा दिगो विकास, वातावरण, जैविक विविधता, जलवायु परिवर्तन, प्रदूषण, जनसङ्ख्या, सहरीकरण, बसोबास, स्वास्थ्य, रोग, खाद्य र पोषण। र 1.9 मा मानव जीवनमा प्रत्यक्ष प्रभाव पार्ने विज्ञानका प्रमुख आविष्कार। र 1.10 मा संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठन सार्क, आसियान, युरोपियन र युनियन सम्बन्धी पढ्नुपर्छ। र 1.11 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वपूर्ण समसामयिक घटनाहरूबारे पढ्नुपर्छ सामान्य ज्ञानमा। ठिक छ। र 2 नम्बरमा रहेको छ संस्थागत ज्ञान जुन 10 अङ्कको हुन्छन् संस्थागत ज्ञान। ठिक छ। यसमा 2.1 मा नेपाल दूरसञ्चार सेवाको विकास क्रम र नेपाल टेलिकमको परिचय। र 2 मा रहेछ
2.2मा दूरसञ्चार सेवा तथा सूचना प्रविधिसँग सम्बन्धित नवीनतम प्रविधि उपकरण तथा आविष्कार र शब्दावलीहरू र 2.3मा विभिन्न आधारभूत वैज्ञानिक परिमाण र तिनीहरूको मापन मेजरमेन्ट CGS, MKS, FES र SI सिस्टम इत्यादि सम्बन्धी ज्ञान र 2.4मा ITU तथा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदाय संस्था सम्बन्धी सामान्य जानकारी चाहिँ राख्नु पर्नेछ। ठिक छ, यो चाहिँ 10 अङ्कको हुन्छन् र सामान्य ज्ञानबाट चाहिँ 50 टोटल गरी जिके चाहिँ 60 मार्कको हुन्छन्। ठिक छ, र 40 मार्कको चाहिँ बहुवैकल्पिक सामान्य बौद्धिक परीक्षण जसलाई आइक्यू पनि भनिन्छन् भने 40 अङ्कको यसबाट सोध्ने गर्छन्। 3 नम्बरमा रहेछ सामान्य बौद्धिक परीक्षण। 3.1मा रहेछ शाब्दिक तार्किक चतुर्यता परीक्षण जसमा के पढ्नुपर्छ भने बौद्ध शब्द ज्ञान, अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, डिकोडिङ, दिशा र दूरी ज्ञान परीक्षण, तर्क विचार सम्बन्धी, श्रेणीक्रम, पङ्क्तिक्रम, आगमन र निगमन। र 3.2मा मात्रात्मक, सङ्ख्यात्मक वा अङ्क सम्बन्धी तार्किक परीक्षण जसमा अनुक्रम, समरूपता, वर्गीकरण, कोडिङ, छोडिएका सङ्ख्या, अक्षर सङ्केत, मिलाउने साझा गुण, मेट्रिक्स, सत्याङ्क, व्याख्या, तथ्याङ्क जाँच, रुचि, अङ्गणितीय तर्क क्रिया पढ्नुपर्छ। र 3.3मा अशाब्दिक तार्किक परीक्षण जसमा अनुक्रम, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक विश्लेषण, भेनचित्र, म्याट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनावट र विश्लेषण चाहिँ पढ्नुपर्छ। यो चाहिँ 40 मार्कको हुन्छन्। 20वटा क्वेसन यसबाट सोध्ने गर्छ। र अब दोस्रो पत्रको लागि, द्वितीय पत्रको लागि के पढ्नुपर्छ? सेवा सम्बन्धी भनेको खण्ड कमा चाहिँ 40 अङ्कको योबाट सोध्ने गर्छन्। 1 नम्बरमा रहेछ कार्यालय व्यवस्थापन र आर्थिक लेखा सम्बन्धीबाट 1.1मा कार्यालय र कार्यालय व्यवस्थापन यसभित्र रहेका च्याप्टरहरूको रहेछ। 1.1.1मा कार्यालयको परिचय, महत्त्व, कार्य र प्रकार र 1.1.2मा कार्यालय सहायकका कार्य र गुणहरू र 1.1.3मा कार्यालय व्यवस्थापनको अवधारणा र महत्त्व र 1.1.4मा कार्यालय स्रोत साधनको परिचय, प्रकार र उपयोग र 1.2मा रहेको छ कार्यालय कार्यविधि। कार्यालय कार्यविधिभित्र के पढ्नुपर्छ भने 1.2.1मा दर्ता, चलानी र पत्र व्यवहार र 1.2.2मा टिप्पणी, लेखन र टिप्पणी तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू र 1.2.3मा प्रतिवेदन लेखनमा परिचय, प्रकार, प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू। 1.3मा अभिलेख व्यवस्थापनको परिचय, अभिलेख चक्र, उद्देश्य र आवश्यकता र 1.4मा फाइलिङको परिचय, आवश्यकता, विधि एवं तरिकाहरू र 1.5मा पञ्जिका, अनुक्रमणिका, इन्डेक्सिङको परिचय, महत्त्व र प्रकार। 1.6मा कार्यालय व्यवस्थापनमा कम्प्युटर प्रणालीको आवश्यकता र महत्त्व। 1.7मा कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यम र 1.8मा कार्यालयमा जनसम्पर्क र व्यवस्थापन र 1.9मा बैठक व्यवस्थापन र निर्णय, माइन्युट लेखक र 1.10मा सेवाग्राही गुनासो व्यवस्थापनका विधिहरू र 1.11मा जिन्सीयताको परिचय र महत्त्व तथा जिन्सी व्यवस्थापन र 1.12मा आर्थिक कार्यप्रणाली र बजेट सम्बन्धी सामान्य जानकारी। 1.13मा रहेको छ लेखा, लेखा प्रणाली र लेखा परीक्षण परिचय, उद्देश्य र विशेषताहरूबारे जानकारी गर्नुपर्छ र 1.14मा खाताका प्रकार र डेबिट र क्रेडिटका नियमहरू र 1.15
15 गोस्वारा भाउचर बैंक नगदी किताब तथा बजेट हिसाब सम्बन्धी जानकारी चाहिँ पढ्नुपर्छ। र अर्को खण्ड खमा चाहिँ जुन 40 अङ्कको सोध्ने गर्छन्, संस्थागत ज्ञानबाट 40 मार्कको सोध्ने गर्छ। यसबाट 2.1 मा रहेछ नेपालमा दूरसञ्चार सेवाको विकासक्रम र नेपाल टेलिकमको परिचय, उद्देश्य र कार्यक्षेत्र। र 2.2 मा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रावधान पत्र र नियमावली। र 2.3 मा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली 2061 को विधा परिच्छेद 7 आचरण तथा अनुशासन परिच्छेद 9 र विभागीय कारबाही सम्बन्धी सामान्य जानकारी। र 2.4 मा कम्पनी ऐन 2063 को परिच्छेद 2 कम्पनीको स्थापना परिच्छेद 3 प्रबन्ध पत्र नियमावली तथा विवरण पत्र परिच्छेद 5 कम्पनीको सभा। र 2.5 मा दूरसञ्चार ऐन 2053 को परिच्छेद 7 र 8। र 2.6 मा नेपालमा अन्य दूरसञ्चार सेवा प्रदायक संस्थाहरू सम्बन्धी सामान्य जानकारी। 3 नम्बरमा रहेको छ सार्वजनिक व्यवस्थापन। 3 नम्बरमा रहेछ सार्वजनिक व्यवस्थापन च्याप्टरमा। 3.1 मा रहेछ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यक्षेत्र। र 3.2 मा रहेछ सङ्गठनको परिचय र गठनका आधारहरू। र 3.3 मा रहेछ नागरिक वाडापत्र, सार्वजनिक वाडापत्र, पब्लिक चार्टर, अवधारणा, उद्देश्य र महत्त्व। र 3.4 मा रहेछ सार्वजनिक सेवा प्रवाहको अर्थ र महत्त्व तथा सेवा प्रवाह गर्ने निकाय र तरिकाहरू। र 3.5 मा सेवा प्रदायक र सेवाग्राहीका अधिकार तथा कर्तव्य एवं पालना गर्नुपर्ने आचरण। र 3.6 मा सुशासन, व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को परिच्छेद 2, 4 र 5। र 3.7 मा रहेछ भ्रष्टाचार निवारण ऐन 2049 को भाग 2 कसुर र सजाय। र 3.8 मा रहेछ सूचनाको हक सम्बन्धी ऐन 2064 परिच्छेद 2, 4 र 5। र 4 नम्बरमा रहेछ बजार व्यवस्थापन च्याप्टर। 4 मा रहेछ बजार व्यवस्थापनमा 4.1 मा बजार र बजारीकरणको परिचय, इन्ट्रोडक्सन टु मार्केट एन्ड मार्केटिङ। र 4.2 मा बजारका लागि आवश्यक तत्त्वहरू, इसेन्सियल फिचर्स अफ अ मार्केट। र 4.3 मा बजारका वर्गीकरण, क्लासिफिकेसन अफ मार्केट। र 4.4 मा रहेछ ग्राहक सेवा, कस्टमर सर्भिस, उद्देश्य र महत्त्व। र 4.5 मा रहेछ ग्राहक सम्बन्धी सिपहरू, पब्लिक रिलेसन स्किल्सका उद्देश्य र महत्त्व। र 4.6 मा रहेछ बजार विश्लेषणका विधि, प्रक्रिया, महत्त्व र उद्देश्य। र 4.7 मा रहेको छ बजार अनुसन्धान क्षेत्र र प्रक्रियाबारे जान्नु पर्ने रहेछ। र अर्को खण्ड ग मा रहेको छ। खण्ड ग बाट 20 अङ्क 20% अङ्क चाहिँ सोध्ने गर्छन्, ठिक छ। जुन चाहिँ रहेको छ 5 नम्बरमा रहेको छ व्यवहारिक गणित, ठिक छ। 5.1 मा रहेछ एकीक नियम। 5.2 मा रहेछ विभिन्न र प्रतिशत। र 5.3 मा नाफा र नोक्सान। 5.4 मा साधारण ब्याज र मिश्रित ब्याज। र 5.5 मा अनुपात र समानुपात। र 5.6 मा औसत र माध्यक र माध्यिका। फेरि एकपटक सुरुदेखि अन्तिमसम्म सिलेबस हेरिलिनुहोला। म बिस्तारै माथि गर्दै जान्छु अनि तपाईँ स्क्रिनसट लिनु छ भने रोकेर लिइहाल्नुहोला, ठिक छ।
र अन्तमा म फेरि भन्न चाहन्छु, कुन तहको सिलेबस फेरि चाहियो भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला। र अन्तमा म भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।